रजतपटमा म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी यहाँ कसैले पनि म यति लोकप्रिय छु उति लोकप्रिय छु मेरो फ्यान फ्लोइङ यति धेरै छ चा। मैले चाहेँ भने यहाँ जे पनि हुनसक्छ भन्ने घमण्ड कसैले र कहीँ पनि नगरे हुन्छ किनकि यो लोकप्रियता पपुलारिटी भन्ने कुरा सब क्षणिक हुन् आज छ भोलि छैन यो कुरा अभिनेत्री मनिषा कोइरालाले कहीँ कतै अन्तर्वार्ताका क्रममा व्यक्त गरेका शब्दावली हुन् यतिखेर मनिषा कोइरालाको यो भनाइ धेरैले आफ्नो फेसबुक वालमा स्टाटस बनाएर रा, राख्ने गरेको मैले पाएको छु यही कुरालाई मैले कुनै बेला दो दिन कि चाँदरी फिर अँधेरी रात भन्ने शब्दावली प्रयोग गरेर बोल्दा धेरैलाई मेरो कुरा पचेको थिएन जबकि कुरा उस्तै उस्तै नै थियो अहिले त्यो कुरालाई अभिनेत्री मनिषा कोइरालाले लालमोर लगाइदिएकी छन् मनिषाजीको यो भनाइ हुन त सबैका लागि हो तर विशेष गरी हाम्रा कलाकर्मीहरूले यो कुरा बुझ्नुभयो भने उहाँहरूलाई नै फाइदा बढी हुने हो हु। जे होस् केही दिन अघि एमाले नेता रघुजी पन्तले गायिका कोमल ओलीलाई हुच्याउने अभिप्रायले जसरी बोले अहिले त्यसै गरी एउटा लोक दोहोरी कार्यक्रमका जजमध्येका एक चन्द्र शर्माले अहिलेकी लोकप्रिय दोहोरी गायिका कल्पना दाहाललाई त्यस्तै शैलीमा आफ्नो अभिव्यक्ति दिएका छन् त्यो पनि नेसनल टेलिभिजनमा पहिला पहिला अरू कुनै टिभी टिभी टिटि देखेको कल्पना बहिनी हो तपाईँ त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि भएको बहिनी हो त्यही बहिनी हो सिन्धु त्यही कल्पना बहिनी एक त यतिखेर कल्पना दाहाललाई नचिन्ने सायदै होला नि तथापि चन्द्र शर्माले चिन्नु भएन होला नचिन्न पाइन्छ तर कल्पनाको गायकी शैलीमाथि जुन प्रकारको टिप्पणी गरेका छन् चन्द्र शर्माले त्यसलाई पचाउन भने उही हाजमोला नै खानुपर्ने जस्तो देखिएको छ म गीत सङ्गीतको त्यति पारखी त होइन तथापि मैले बुझेको दोहोरी के हो भने तत्काल जे परिवेश छ जे वातावरण छ जे देखिन्छ त्यसलाई लयमा ढालेर गाइने शैलीलाई नै दोहरी भनिन्छ मैले बुझेको यति मात्रै हो सँगैको अर्को जजले त्यो कुरा स्मरण गराउँदा गराउँदै पनि चन्द्र शर्माले जुन प्रकारले कल्पनालाई हेपाहा शैलीमा पेल्नुभयो त्यो भने अलि अपाचिर्य देखिन्छ चन्द्र शर्मा र कल्पना दाहालले थुप्रै ठाउँमा स्टेज सेयर गरिसकेका छन् नचिन्ने कुरै आउँदैन त्यसैले यो उहाँको प्राङ्क हो भने मेरो भन्नु केही छैन फेरि अब लागौँ हाम्रो आजको विषयवस्तुतर्फ र आज पनि हामीसँग धेरै विषयवस्तुहरू छन् हालै सम्पन्न नेप्टा अवार्डको विषयवस्तु छ अभिनेता हरिहर अधिकारी र अभिनेता निता ढुङ्गानाको एक्सक्लुसिभ रिपोर्ट पनि छ एकजना प्रतिभावान कलाकार हराएको सूचना पनि छ यस्ता धेरै विषयवस्तुहरू छन् त्यसैले अब भूमिका भन्दा पनि सिधै कार्यक्रम सुरु गर्नेतिर लागौँ र सुरुमा कुरा अभिनेत्री केके अधिकारीको केके अधिकारीले हालै आफ्नो खेस मुण्डन गराएकी छन् अर्थात् चलन चल्तीको भाषामा भन्ने हो भने तक्लु बनेकी छन् उनले यो मुण्डन त्यसै गराएकी भने होइनन् दुई हजार त्रिहत्तर सालमा मञ्चन भइसकेको एउटा नाटक बोक्सीको घरमा बोक्सीको घरमा आधारित रहेर एउटा चलचित्र बन्ने भएको छ सोही चलचित्रको केन्द्रीय पात्रका लागि के कि रे आफ्नो केस मुण्डन गराएकी हुन् रे जे होस् यहाँ लामो कपाल पालेका हिरोहरू कपाल नकाटिकन प्रहरी इन्सपेक्टरको भूमिकामा देखा पर्छन् दर्शकहरूले के भन्लान् भन्नसम्म पनि उनीहरू सोच्दैनन् सँगैमा अभिनेत्रीहरू भने यस्तो प्रतिबद्ध छन् आफ्नो भूमिकाप्रति केही दिन अघि केही दिन त होइन वर्षै पुग्न लाग्यो होला अभिनेत्री सुरक्षा पन्तले पनि आमा भन्ने चलचित्रका लागि केस मुण्डन गराएकी थिइन् जे होस् अब एकजना अभिनेता हराएको सूचना एकजना प्रतिभावान अभिनेता जो चाहिँ धेरै कुरामा छन् झट्ट हेर्दा अहिलेका कुनै हिरोभन्दा कम देखिँदैनन् गीत सङ्गीत उद्घोषण अभिनय हरेक कुरामा दक्षता हुँदाहुँदै पनि उनी यतिखेर हराए जस्ता देखिएका छन् जबकि उनी यतिखेर नेपालमै छन् काठमाडौँमै छन् उनी हुन् अभिनेता प्रदीप बाँसदोला बाँकी यो रिपोर्टमा प्रदीप वास्तोला यो नामबाट सायदै धेरै परिचित हुनुहुन्छ होला तर यो नामसँग जोडिएका केही कामहरू भन्यो भने चाहिँ भन्नुहुनेछ ए प्रदीप वास्तोला पो हो प्रदीपलाई उनको नामबाट भन्दा पनि कामले चिन्ने धेरै छन् यहाँ प्रदीप कलाकार हुन् भने संगीत हुन। का गीत संगीतमा पनि उनको उत्तिकै सक्रियता छ सँगै प्रदीप कार्यक्रम प्रस्तोता समेत हुन् प्रदीपका थुप्रै कामहरू चर्चामा रहे तापनि तिम्रो फिगर कोक गीत दर्शकले धेरै याद गर्ने गीत हो प्रदीप गायक समेत हुन् गीतकार पनि हुन् अनि सङ्गीतकार पनि हुन् म आफूले ठानेको मैले गरेको एक्टिङै हो त अरू चाहिँ सबै त्यो अवसरहरूले परिस्थितिहरूले जुराका हो जुराको हो भनौँ म चाहिँ कस्तो मान्छे भन्दाखेरि केही चिज गर्नको लागि उत्साहित भइहाल्ने हो त्यो इन्थ्युजियाजम अलि धेरै छ अनि गरिहालौँ न त अब अरू कसैले गर्न सक्छ भने मैले गर्न नसक्ने भन्ने हुँदैन होला जस्तो त्यो एउटा मानसिकता भनौँ न मान्छे नै मान हो यही मसिन हो त्यही दुइटा हात हो त्यही दुइटा आँखा हो त्यही मुख हो त्यही नाक हो सबै कान हो अन्त खुट्टा त्यहीँ छ ज्यान अझ बढी अरूभन्दा कति ड्रो छ होला कति दिमाग सार्प छ होला जस्तो पनि लाग्ने भएर मैले गर्न सक्ने काम धेरै हुन्छ होला भन्ने हिसाबले त्यो आफूले गरेको प्रयास हो नेपाली चलचित्रहरूमा सङ्गीतको काम अनि अभिनय र म्युजिक भिडियोहरूमा मोडलिङ गर्दा गर्दै पनि खोइ किन हो किन प्रदीप यो क्षेत्रबाट एक्कासीहरू हराए र यही बीचमा विवाह गरे प्रदीपले र हाल उनको एक छोरा समेत रहेको छ जे होस् गाउने लेख्ने सङ्गीत भर्ने अभिनय गर्ने नृत्य गर्ने बोल्ने यदि धेरै कला भएर पनि किन हो चाहे जति अगाडि आउन भने सकेनन् प्रदीप यसको कारण प्रदीप आफैलाई पो थाहा छ कि के भन्छन् प्रदीप अब यसको लागि चाहिँ होलान् मेरा पनि कति कमी कमजोरीहरू होला त्यसमा मैले आफू पछि पर्न हुन्न आफ्नो कमजोरी स्वीकार्नको लागि आत्मा आलोचना त म सधैँ गरि नै रहन्छु र त्यसबाहेक कतै न कतै इन्डस्ट्रीले पनि चिनेन कि जस्तो पनि लाग्छ यसो <laughs> हेर्दाखेरि अब खैर अब यति जेलसम्म त खासै त्यति फरक पर्ने जस्तो लागेको थिएन आफूलाई परे जस्तो लागेथेन अब चाहिँ अब हजुरले पनि भन्दै हुनुहुन्छ योभन्दा अगाडि पनि यस्तो केही मलाई पनि नआएको होइन यो सोचाइ हो कि जस्तो चाहिँ लाग्दैछ तर किन हो सबै मलाई थाहा भएन अब यही आ, उत्तर पत्ता लगाउनको लागि म पनि लागि परेछु जे होस् प्रदीप फेरि जुरमुरा आएका छन् हालसले प्रदीपले आफ्ना केही सृजनाहरू सार्वजनिक समेत गरेका छन् के त अब अहिलेको समयमा आएर फेरि प्रतिस्पर्धामा होमिन खोजेका हुन् त प्रदीप मेरो करियरकै चौध वर्ष भयो मैले दुई हजार सातदेखि अहिले एक्काइससम्म आइपुग्दाखेरि चौध वर्ष वनवास पछि त पाण्डवहरू पनि फर्केका थिए रामहरू पनि फर्केका थिए पाण्डवहरूको चाहिँ बाह्र वर्ष दुई वर्ष गुप्तवास थियो टोटल चौधै वर्ष त्यो चौध वर्ष चाहिँ अब मेरो त्यो वनवास अब त्यो भड्किने अब सिक्ने अब त्यो अब भयो अब चाहिँ आएर लागि राज नआ गद्दीको लागि लड्नु पर्थ्यो अन्तमा प्रदीपले हाम्रो कार्यक्रम मार्फत आफूलाई पुनः काम दिन र आफ्नो परीक्षा लिन निर्माता निर्देशकलाई यसरी बिन्ती बिसाए नमस्कार जतिले हेर्दै हुनुहुन्छ निर्माता निर्देशकहरू तपाईँले अहिले मलाई हेर्दै हुनुहुन्छ म प्रदीप बास्तोला चौध वर्ष भइसक्यो यो क्षेत्रमा लागि लागिपरेको आफूमा कन्फिडेन्ट पनि छु उत्साहले भरिपूर्ण छ छा, यो छाती काम गर्नलाई तयार छु एउटा मौका दिनुहुन्छ भने म तपाईँहरूलाई पक्कै पनि निराश बनाउने छैन त्यो सँगसँगै एउटा हाम्रै इन्डस्ट्रीमा पनि नयाँ आयाम थपिन सक्ने यो एउटा अवसर तपाईँ हाम्रो लागि संयुक्त रूपले यो पस्कन चाहन्छु भनौँ एउटा अब ला, के छ तपाईँहरूलाई के लाग्छ एकचोटि परीक्षण त गरिदिनुहोस् होइन अब पास हुने नहुने अथवा के छ भन्ने त आफ्नो ठाउँमा छ म परीक्षण मतलब परीक्षा दिनको लागि तयार छु अब लागौँ नेफ्टा अवार्डतिर नेफ्टा अर्थात् नेपाल फिल्म टेक्निसियन एसोसिएसन नेपालीमै ने भन्नुपर्दा नेपाल चलचित्र प्राविधिक सङ्घले वर्षेनी गर्ने गरेको अवार्ड गत का ले साल कोरोनाका कारणले गर्दा हुन सकेको थिएन त्यही भएर पचहत्तर सालको अवार्ड सतहत्तरमा आएर बाँडेका छन् अब अवार्ड पाउने खुसी हुने र नपाउने दुखी हुने यो विश्वव्यापी चलन नै बनिसकेको छ त्यसैले त्यतातिर नलागौँ कतातिर चाहिँ लागौँ भने चलचित्रको अवार्ड भनेको छ हलभित्र थिरेपछि स्वयं चलचित्रकर्मीहरू नै बस्ने ठाउँ नपाएर भौँतारिरहेका छन् आयोजकहरूको इष्ट मित्र छर छिमेक बन्धु बान्धवले हल भरिएको हुन्छ बिचरा कलाकारहरू भने त्यस्तो महँगो ड्रेस घिसार्दै घिसार्दै कुर्सी खोजिरहेका हुन्छन् अनि ती प्रायोजकहरूकै मान्छेलाई भाषण नगरी नहुने पाँच छ घन्टा लामो कार्यक्रम पनि कहीँ हुन्छ त्यो पनि हेर्न लायक भए सुन्न लायक भए त ल ठिकै छ पट्यार लाग्दो योभन्दा त धेरै राम्रो स्कुलका प्यारेन्ट्स डे कार्यक्रमहरू हुन्छन् त्यही भएर होला थुप्रै कलाकारहरू इच्छा भएर पनि अवार्ड कार्यक्रममा त्यति त्यतिजना मन पराउँदै अचेल र यो कार्य र यो अवार्ड कार्यक्रममा पनि राजेश हमाल रेखा थापा झरना थापा प्रियङ्का कार्की अनमोल केसी प्रदीप खड्का वर्षा राउत वर्षा शिवाकोटी दया हाँग्रा जस्ता अनगिन्ती कलाकारहरू गएनन् जे होस् जे जस्तो भए पनि प्राविधिक सङ्घले अवार्ड पनि गरिसा छ उक्त तो अवार्ड कार्यक्रम में कलाकार को इंट्री उन्हीं लगाकर पैरन रो चहल पल भेन लगे थी कलाकारहरूका लागि अवार्ड समारोह एक पर्व चाहिँ हुने गर्छ अरू बेला भन्दा अलिक बढी सजिएर रेड कार्पेटमा हिँड्दै हिँड्दै कार्यक्रम स्थल तर्फ पुग्दा कलाकारहरूले आफूलाई छुट्टै महसुस गर्ने गर्छन् अझ त्यसमाथि पत्रकारहरूको भिडले उनीहरूलाई घेरिने रहेको हुन्छ त्यसैले त कलाकारलाई कुनै इभेन्टमा जानु छ भन्ने भयो भने के लाउने होला भन्दा फरक कसरी देखिने होला भन्ने कुराले पिरोल्न थाल्छ खैर जे होस् गत साता सम्पन्न दशौं नेफ्टा अवार्डमा पनि कलाकारहरूको उपस्थिति राम्रै रह्यो र कलाकारले एक फरक देखिने प्रयोग स पनि गरे नेफ्टा अवार्डमा सहभागी हुन अभिनेत्री करिष्मा मानन्दर आफ्नी छोरी कविता मानन्दरसँगै सोल्टी होटल पुगेकी थिइन् रातो आकर्षक गाउनमा सजिएर पुगेकी करिश्माका तस्बिरहरू खिच्ने पत्रकारहरूको तछाड मछाड नै चले केही तस्बिर आमा छोरीसँगै खिचे पनि सबैको चाहना करिश्मा एक्लैको तस्बिर लिन थियो त्यो कुरा बुझ्दै छोरी भने साइड लागिन् करिश्मा जस्तै उक्त समारोहमा अर्की अभिनेत्री साम्राजी आरएल शाह पनि सबैको आकर्षण बनिन् साम्राज्ञी पनि आफ्नै आमासँग कार्यक्रममा पुगेकी थिइन् अगाडिको वाक केही ओपन भएको लुगा लगाए कि साम्राज्ञी जति नै उनकी आमा पनि कम भनी थिएनन् यस्तै नेफ्टा अवार्डकै लागि भनेर रा मुम्बईबाट नेपाल आएका पुराना अभिनेत्रीहरू विपना थापा र निरुता सिंहको उपस्थिति भने विशेष नै थियो निरुता सेतो साइनिङ लुगामा पुग्दा विपना भने रातो पहिरनमा पुगेकी थिइन् यता आफ्नो ड्रेसअपलाई सदैव ध्यान दिने अभिनेता भुवन केसी पनि क्रिम कलरको सुटमा कार्यक्रममा पुगे उनको सुटमा निलो बो लगायतले भने आकर्षण थपेको थियो कोही कोहीलाई भने आफैले लगाएको लुगा भारी बनेको थियो कार्यक्रममा अभिनेत्री जेविका कार्कीले लगभग लगभग आफ्नै वेट बराबरको लुगा लगाउँदा उनले आफ्नो लुगालाई सकिरहेकी थिइनन् यस्तै अभिनेत्री रिस्ता बस्नेत भने क्लासिक लुकमा प्रस्तुत सेतो साडी अनि रातो ब्लाउज सँगै कपालमा भने फुल सजाएकी थिइन् रिस्ताले कोरियोग्राफर अनि निर्देशक रेनेसा राई आफ्नो हिरो कि आफ्नो चलचित्रको हिरो धीरज मगर सँग कार्यक्रममा पुगेकी थिइन् रेनेसा र धीरजले ड्रेस पनि मिलाएरै लगाएका थिए उस्तै उस्तै देखिने गरी हामीले प्रस्तुत गरेका यी कलाकारसँगै अन्य थुप्रै कलाकारहरू पनि नेफ्टा अवार्ड पुगेका थिए यो रिपोर्टमा अभिनेत्री निरुता सिंह र अर्की अभिनेत्री विपना थापालाई मुम्बईबाट आएका भनेर भुलवश भनिएछ निरुता सिलगढीबाट र विपना मथुराबाट काठमाडौँ आएका थिए यो हामीले सच्यायौँ अवार्ड क कसले पाए भन्ने विषय त अब नौलो रहेन किनकि सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको छ तथापि एउटा कुरा नेप्टा अवार्डमा भाग लिने आफ्नो प्रस्तुति दिने भनेर नायक अनुमोल केसी र नायिका सुहाना थापाले आफ्नो फेसबुकको स्टोरीमा एउटा भिडियो पोस्ट गरेका थिए तर कार्यक्रममा सुहाना त देखिन् अनमोल भने कहीँ कतै देखिएनन् जबकि अवार्ड कार्यक्रमकै लागि भनेर ए मेरो हजुर चारको छायाङ्कन एक दिन पर सारिएको थियो अब अनमोल किन आएनन् त्यो उनी जानुन् जबकि पपुलर अवार्ड उनकै नाममा थियो पछि सुन्नमा के आयो भने उनी उत्कृष्ट नायकको अवार्ड चाहन्थे रे भुवन केसीले अन्तिम बेलासम्म पनि त्यसमा मरिहत्य नै गरेका थिए रे तर हिसाब किताब नमिलेका कारण त्यो अवार्ड विपन विपिन कार्कीको पोल्टामा परेको रे जे होस् यो अरेका पछाडि नलागौँ उत्कृष्ट बन्नका लागि काम गरौँ है त अब के भएको थियो त्यो चाहिँ हेरौँ नेपाल चलचित्र प्राविधिक सङ्घ र ड्रिम हाई नेपालको आयोजनामा गत शनिबार राजधानीमा दशौं नेफ्टा अवार्ड दुई हजार सतहत्तर सम्पन्न भएको छ सम्मान्य उपराष्ट्रपति नन्दकिशोर पुनको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वर्ष दुई हजार पचहत्तरभरि प्रदर्शनमा आएका मध्येबाट उत्कृष्ट विभिन्न चलचित्र र चलचित्रकर्मीहरूले अवार्ड जिते कुल छत्तिस विधामा वितरण गरिएको अवार्ड तर्फ उत्कृष्ट चलचित्रको अवार्ड छक्का पन्जा तीनले जित्यो भने सोही चलचित्रबाट निर्देशक दिपा श्री निरौला उत्कृष्ट निर्देशक घोषित हुँदा कथा र पटकथा लेखनमा पनि सोही चलचित्र अब्बल बन्यो उत्कृष्ट अभिनेताको अवार्ड विपिन कार्कीले चलचित्र प्रसादबाट पाउँदा अभिनेत्रीको अवार्ड भने मेनुका प्रधानले चलचित्र साइलीबाट जितिन् उत्कृष्ट सम्वाद लेखनमा चलचित्र प्रसादबाट सुशील पौडेल उत्कृष्ट ठहरिए आयोजकको तर्फबाट प्रदान गरिएको पपुलर अवार्डमा चलचित्र छक्का पन्जा तीन अभिनेतामा अनुमोल केसी र अभिनेत्रीमा साम्राजी राज्यलक्ष्मी शाहले अवार्ड पाउँदा जुरी अवार्ड तर्फ भने चलचित्र हरि उत्कृष्ट ठहरियो उत्कृष्ट सम्पादन तर्फ चलचित्र कथा काठमाडौँबाट मित्र डी गुरुङले अवार्ड जित्दा उत्कृष्ट छायाकारको अवार्ड चलचित्र हरिबाट चिन्तन राज भण्डारीले जिते यस्तै उत्कृष्ट नृत्य निर्देशकमा चलचित्र ए मेरो हजुर तीनबाट कविराजको गहतराजले अवार्ड जित्दा ए मेरो हजुर तीनबाटै डेभी अभिनेत्रीमा सुहाना थापाले अवार्ड जितिन् यता चलचित्र इन्टु मिन्टु लन्डनबाट डेब्यु अभिनेतामा धीरज मगरले अवार्ड जित्दा डेब्यु निर्देशकको अवार्ड भने चलचित्र कथा काठमाडौँबाट सङ्गीता श्रेष्ठले हात पारिन् यस्तै सह अभिनेत्रीमा चलचित्र गोपीबाट सुरक्षा पन्तले अवार्ड जित्दा सह अभिनेतामा डमरुको डन्डिबियोबाट अनु बरालले अवार्ड जिते यस्तै चलचित्र कथा काठमाडौँबाट प्रमोद अग्रहरीले उत्कृष्ट नेगेटिभ रोलमा अवार्ड जिते यस्तै चलचित्र छक्का पन्जा तिनबाट उत्कृष्ट कमेडी कलाकारमा अभिनेता केदार घिमिरेले अवार्ड जिते गौरी मल्ल दीपक बज्राचार्य ध्रुव लम्साल र सबिर श्रेष्ठ सम्मिलित जुडी टिमले विजेताको सूची तयार पारेका थिए यो वर्ष नेफ्टाले साउन्ड इन्जिनियर प्रदीप कुमार उपाध्याय र प्रकाश व्यवस्थापक नारायण तिमल सिन्हालाई जनही एकाउन्न हजार नगद सहित लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरेको थियो कार्यक्रमको उद्घाटन सत्रमा सम्मानीय सँगै विभिन्न कलाकर्मीहरूले अवार्डलाई शुभकामना दिँदै कोभिड उन्नाइसको महामारीको बावजुद यो प्रकारको कार्यक्रम गर्न सफल भएकोमा नेफ्टालाई बधाई प्रदान गरेका थिए मैले नबुझेको कुरा जुरी एउटै तर निर्णय भने फरक फरक हुने रहेछ यही जुरीले निर्णय गरेको नेसनल अवार्डमा एउटा कलाकार एउटा निर्देशकले अवार्ड पाउने अनि यही जुरीले निर्णय गरेको यो अवार्डमा भने अर्कै कलाकार अर्कै निर्देशकले अवार्ड पाउने यहाँ बाँच्नु मात्रै पर्छ के के हेर्न पाइन्छ के के तर बाँच्ने नदिने भएर पो त एनिवेज अवार्ड पाउने सबैलाई बधाई र नपाउनेहरूलाई झन् धेरै बधाई किनकि राजेन्द्र खड्गे यो भनाइ सुन्नुहोस् त एवार्डलाई केही हुनेवाला चाहिँ होइन म म भन्दा बेसी एवार्ड छ अब काम डर भने काम पाउने हो न त यो अब एउटा तिभ रिपोर्ट केही दिन अघि हराएका एक युगल जोडी अब युगल जोडी मात्र के भन्नु नामै भनिदिऊँ न अभिनेता तथा ज्योतिष हरिहर अधिकारी र अभिनेत्री निता ढुङ्गाना भारतको आग्रामा फेला परेका छन् यो फोटोले यो फोटो, फोटो त्यसकै प्रमाण हो हामीले थाहा पाएअनुसार निता ढुङ्गाना एउटा भोजपुरी सिनेमा माहीका लागि आग्रा गएकी थिइन् पछि आफ्नै प्रेमिकालाई भेट्न हरिहर पनि आग्रा पुगेका थिए र आग्राको ताजमहल अगाडि उभिएर आफ्नो माया पनि ताजमहल जत्तिकै अजर छ अमर छ भन्ने सन्देश प्रवाह गर्न खोजेका होला नि फोटो यो फोटोबाट यो त भयो गसिबको कुरा अब भने साँच्चीकै कुरा गरौँ अहिले त हरिहर अधिकारी टेलिभिजन हेर्ने दर्शक माझ पनि लोकप्रिय मानिन्छन् केही अघि एपिवनमै पनि उनको मार्गदर्शन नामक सो आउने गर्थ्यो अहिले त्यो सो रोकिएको छ बुझ्दै जाँदा के थाहा पाइयो भने उनी त अभिनेत्री नेता ने ढुङ्गानाको डाइरेक्सनमा द हरियर अधिकारी सो लिएर रा आउन लागेका रहेछन् युवा ज्योतिष एवं कलाकार हरिहर अधिकारी सधैँ चर्चामा रहिरहने व्यक्ति हुन् हरिहरलाई सेलिब्रिटी ज्योतिष पनि भन्ने गरिन्छ कारण उनी सेलिब्रिटीहरूसँग नजिक छन् र हाम्रा सेलिब्रिटीहरूदेखि नेताहरूसम्म हरिहरसँग हर आफ्नो वर्तमान र भविष्यका बारेमा परामर्श समेत लिन्छन् हरिहरकै कुरालाई आत्मासाथ गर्दै थुप्रैले आफ्नो जीवनमा परिवर्तन समेत ल्याएका छन् हरिहरलाई प्रत्यक्ष भेटेर आफ्नो ग्रह दशा देखाउनेको जमात पनि आफ्नै छ हरिहरलाई भ्याइ नभ्याइ नै छ तर पनि उनी केही वर्ष यतादेखि टेलिभिजन कार्यक्रम मार्फत पनि विभिन्न व्यक्तिहरूको ग्रह दशा हेर्दै आइरहेका थिए र अहिले केही समयलाई भने उनले आफ्नो टेलिभिजन कार्यक्रमलाई स्थगन गरेका छन् जसले गर्दा उनका दर्शकहरू निराश समेत बनेका थिए तर अब भने हरिहर पुनः झुर्मुरा छन् उनी नयाँ कार्यक्रम मार्फत दर्शक माझ आउने तयारीमा छन् द हरिहर अधिकारी सो हामीलाई प्राप्त जानकारी अनुसार हरिहरले यो कार्यक्रममा सेलिब्रिटीहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछन् उनीहरूको वर्तमान र भविष्यका बारेमा चर्चा गर्नेछन् र सुझाव सल्लाह पनि दिनेछन् हो हरिहर अहिले यसै कार्यक्रमको निर्माणमा व्यस्त छन् हरिहरको यो कार्यक्रम नभई निर्देशन छन् नमस्कार स्वागत छ तपाईलाई यो मेरो सोमा तपाईँलाई थाहा छ हामी सोमा विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूसँग कुराकानी गर्छौँ र कुराकानी पनि विशेष नै हुन्छ उहाँहरूले भोग्नुभएको भोगाई दुःख बिडाका कुराकानीहरू साथीभाइका कुराकानीहरू परिवारका कुराकानीहरू फेमिली मेम्बर्सका कुराकानीहरू सफलता असफलताका कुराकानीहरू थुप्रै चिजहरू हुन्छन् र आज पनि मसँग मेरो सोको लागि एकजना गेस्ट हुनुहुन्छ र उहाँको बारेमा इन्फर्मेसन तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्नुहुन्छ उहाँ हुनुहुन्छ पछिल्लो समय हरिहर र निताको लभ अफेयरका बारेमा पनि राम्रै चर्चा परिचर्चा भइरहेको छ हरिहर हरिहरीताको जीवनमा आएदेखि निता, जीवन आए निता निकै नै परिवर्तन भएको उनलाई देख्ने जान्नेहरूले भन्ने गरेका छन् निताले भजन गायन धार्मिक चलचित्र बनाउँदैछन् भने अहिले हरिहरको कार्यक्रम समेत निर्देशन गर्दैछन् निताले जे होस् निता र हरिहरको कार्यक्रमका केही एपिसोडहरूको छायङ्कन समेत भइसकेका छन् जसमा अभिनेत्री रेखा थापा गायिका एवं सांसद कोमल ओली सँगै स्वयं अभिनेत्री निता ढुङ्गानाका एपिसोडहरू समेत छायाङ्कन भइसकेका छन् सेट अप देखि प्राविधिक पाटोलाई समेत निकै खर्च गरिएको देख्न सकिन्छ हरिहर र नितालाई धेरै धेरै बधाई र सोको सफलताको लागि अग्रिम शुभकामना पनि अब पालो सिनेमा अभिनेत्री वर्षा सुबाकोटी यतिखेर आफ्नो नयाँ चलचित्रको सुटिङमा व्यस्त छिन् उनले फेसबुकमा तस्विर हाल्दै चलचित्र ए साथी सुनको छाइङ्गनका लागि हेटौडामा रहेको जानकारी गराएकी थिइन् यसअघि कालीपुरुष नाम राखिएको चलचित्रको नाम परिवर्तन गरेर ए साथी सुन राखिएको हो विना कार्कीको लगानीमा निर्माण भइरहेको चलचित्रलाई राघवाचार्यले निर्देशन गर्दैछन् भ इन्टरटेनमेन्ट प्रणालीको भ्यानरमा निर्माण हुन लागेको चलचित्र ए को शुभमुह्रत गरेर छाइङकन समेत प्रारम्भ गरिएको छ चलचित्रको मुख्य भूमिकामा प्रमोद अग्रहरी सोहित मानन्दर छुल्डिम गुरुङ रिस्ता बस्नेत रवि गिरी लगायतका रहेका छन् भोमन कटवालको निर्देशनमा बनिरहेको चलचित्रका लगानीकर्ता भने प्रहलाद काफ्ले हुन् चलचित्र पत्रकार संघ नेपालको एक्काइसौं वार्षिक साधारण सभा सम्पन्न भएको छ मङ्गलबार चावेल स्थित चलचित्र विकास बोर्डको सभा हलमा सम्पन्न कार्यक्रममा नेपाल सरकारका सञ्चार सूचना एवं प्रविधि मन्त्री पार्वत गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल सँगै पत्रकारहरूका विभिन्न संस्थाका पदाधिकारीहरू चलचित्र विभिन्न संघ संस्थाका पदाधिकारीहरूसँगै केही चलचित्रकर्मीहरू र पत्रकारहरूको बाक्लै उपस्थिति रहेको थियो चलचित्र पत्रकार संघ नेपालका अध्यक्ष दिनेश सिटोलाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा संघका पूर्व अध्यक्षहरूलाई कदर पत्र प्रदान गरिनुका साथै विभिन्न शाखालाई समेत प्रशंसा पत्र प्रदान गरिएको थियो साधारण सभामा विकास बोर्ड एवं सेन्सर बोर्डमा नवनियुक्त पदाधिकारीहरूलाई स्वागत एवं सम्मान समेत गरिएको थियो कार्यक्रममा संचार मन्त्रीले पत्रकारहरूले सधैँ नेगेटिभ समाचार मात्रै सम्प्रेषण गर्ने गर्छन् भन्ने कुरालाई चिरेर अगाडि बढ्नुपर्ने बताएका थिए यस्तै चलचित्र पत्रकार संघ नेपालले पत्रकार कल्याणकारी कोषको स्थापना समेत गरेको छ कोषमा निकट भविष्यमा बिस लाख रुपियाँ पुर्याउने सोच का साथ स्थापना भएको कल्याणकारी कोषलाई सहयोग गरिदिन विभिन्न सङ्घ संस्थाहरूलाई सङ्घले आह्वान पनि गरेको छ यस्तै चलचित्र पत्रकार संघ नेपाल कास्की शाखाको चौथो वार्षिक साधारण सभा समेत सम्पन्न भएको छ कार्यक्रममा जित प्रसाद दुवा पत्रकारिता पुरस्कार दुई समेत प्रदान गरिएको थियो उक्त पुरस्कार पत्रकार श्रीराम सिक्देललाई प्रदान गरिएको थियो श्रीरामले नगद पच्चिस हजार सहित सम्मान पत्र प्राप्त गरेका थिए कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए साथै कार्यक्रममा पुरस्कारदाता जित प्रसाद दुवा र कलाकार प्रकाश घिमिरेलाई समेत संघले सम्मान गरेको थियो कार्यक्रम चलचित्र पत्रकार संघ नेपाल कास्की शाखाका अध्यक्ष अरुण गिरीको सभापतित्वमा सम्पन्न भएको थियो युवा पुस्तामा लोकप्रिय बन्दै गइरहेका योगेश काजी अनि देवेन्द्र बब्लुको टिमको नयाँ गीत बजारमा आएको छ गीतको बोल रहेको छ गोठालो गोठालोलाई अर्जुन भोसेलले गाएका हुन्

Program is brought to you by Nepal Finance Limited, Nepal Ko Pohilu Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sohayatra, Biswas Linton, Biswas lindho. Prabhu Bank. It's an AP one presentation. <laughs>